फिल्ड सिरिज मार्फत सिरियल नम्बर, विद्यार्थीको रोल नम्बर तथा सिम्बल नम्बर सजिलै तथा छिटो इन्ट्री गर्न सकिन्छ। एक्सलमा सिरिज फिल गर्न सबैभन्दा पहिले सुरुका कुनै दुई क्रमाङ्क राख्नुहोस्। दुवै क्रमाङ्कलाई सिलेक्ट गर्नुहोस्। फिल ह्यान्डल मार्फत जहाँ चाहिँ कालो प्लस चिन्ह देखाएको छ, आवश्यकता अनुसारको सिरिज फिल गर्नुहोस्। अफिसियल रूपमा डाटा इन्ट्री गर्दा नामथर लगायतका डाटाहरू ब्लक लेटरमा इन्ट्री गर्नुपर्ने हुन्छ। हामीसँग पहिले इन्ट्री गरेर राखेका त्यस्ता डाटाहरूलाई फ्ल्यास फिल मार्फत स्मल लेटरलाई क्यापिटलाइजेसन गर्न सकिन्छ वा क्यापिटल लेटरलाई स्मल लेटरमा कन्भर्ट गर्न सकिन्छ। एक्सलमा फ्ल्यास फिल गर्नका लागि कुनै एक डाटालाई क्यापिटल लेटरमा टाइप गर्नुहोस्। होम ट्याबमा जानुहोस्। होम ट्याबमा गई एडिटिङ ग्रुप अन्तर्गतको फिल भन्ने अप्सनमा जानुहोस् र फ्ल्यास फिल गर्नुहोस्। देख्न सक्नुहुन्छ देब्रेतिरको स्मल लेटरको सबै डाटाहरू दाहिनेतिर क्यापिटलाइजेसन भएर कन्भर्ट भएर आइसकेका छन्। यसैगरी क्यापिटलाइजेसन भएका डाटालाई हामी स्मल लेटरमा कन्भर्ट पनि गर्न सकिन्छ। त्यसका लागि सेम प्रक्रिया अपनाउनुहोस्। यसपछि पहिलो डाटालाई क्लिक गर्नुहोस्। होम ट्याबमा जानुहोस्। एडिटिङ ग्रुप अन्तर्गत फिल अप्सनमा क्लिक गर्नुहोस् र फ्ल्यास फिल गर्नुहोस्। देख्न सक्नुहुन्छ देब्रेतिरको क्यापिटलाइजेसनका डाटाहरू स्मल लेटरमा हामीलाई प्राप्त भइसकेको छ। एक्सलमा कतिपय डाटाहरूलाई हाइड तथा शो गर्न सक्नुहुन्छ। यदि तपाईले कुनै डाटालाई हाइड गर्न चाहनुभयो, जस्तै कोलमलाई हाइड गर्न चाहनुभयो भने हाइड गर्नुपर्ने कोलमलाई क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस् र हाइड अप्सन रोज्नुहोस्। देख्न सक्नुहुन्छ एबीसी देखि सिधै डी छ। सी नम्बरको कोलम चाहिँ हाइड भएको छ। डी नम्बरको कोलमलाई पनि हाइड गर्न चाहनुहुन्छ भने यहाँ पनि क्लिक गर्नुहोस्, राइट क्लिक गरी हाइड अप्सन सिलेक्ट गर्नुहोस्। अब देख्न सक्नुहुन्छ एबी कोलम देखिएको छ, ई कोलम देखिएको छ भने सी र डी कोलम हाइड भएको छ। यसैगरी रो पनि हाइड गर्न सक्नुहुन्छ। हाइड गर्नुपर्ने कुनै रोलाई राइट क्लिक गरी हाइड गर्न सक्नुहुन्छ। हाइड भएका त्यस्ता कोलमहरू तथा रोहरूलाई पुनः अनहाइड पनि गर्न सकिन्छ। त्यसका लागि शो गर्नुपर्ने कोलमको बिचमा यो सेतो खालको बोर्डर लागेको हुन्छ। सेतो खालको बोर्डर देखिसकेपछि त्यसमा डबल क्लिक गर्नुहोस्। डी नम्बरको कोलम शो भइसकेको छ। अब सी नम्बरको कोलमलाई पनि शो गर्नको लागि यही सेतो खालको धर्सोलाई डबल क्लिक गर्नुहोस्। यो सी कोलम पनि शो भइसकेको छ। अब यतापट्टि 3 नम्बरको रो पछाडि सिरियल नम्बर पछाडि 4 नम्बरको रो हाइड भएको छ। यसैगरी 6 नम्बरको रो पनि हाइड भएको छ। अब 4 नम्बरको रोलाई शो गर्नका लागि यो सेतो धर्सोमा जानुहोस्, डबल क्लिक गर्नुहोस्। 4 नम्बरको रो देखिसकेको छ। यसैगरी 6 नम्बरको रोलाई पनि यसैगरी नै सेतो धर्सोमा गई डबल क्लिक गर्नुहोस्, शो हुन्छ। यदि यो हाइड भएका कोलमलाई चाहिँ म्यानुअली 1 बाइ 1 गरेर शो गर्न चाहिँ झ्याउ लाग्यो भने हामी एकैपटक पनि सबै हाइड भएका कोलम तथा रोहरूलाई शो गर्न सकिन्छ। त्यसका लागि सबैभन्दा पहिले यो सम्पूर्ण डाटालाई सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट अल गर्नुहोस्। होम ट्याबमा क्लिक गर्नुहोस्। फर्मेटमा जानुहोस्। भिजिबिलिटी भन्ने अप्सन अन्तर्गत हाइड एन्ड अनहाइड भन्ने अप्सनमा क्लिक गर्नुहोस्। अनहाइड गर्नुपर्ने रोलाई क्लिक गर्नुहोस्। यसैगरी अनहाइड गर्नुपर्ने कोलमलाई पनि क्लिक गर्नुहोस्। देख्न सक्नुहुन्छ सबै हाइड भएका रो तथा कोलमहरू अनहाइड भए। एक्सलमा धेरै डाटाहरू भर्ने क्रममा रो तथा कोलमहरू सार्दै जाँदा माथिका शीर्षक तथा देब्रेतिरका
विद्यार्थीका नामहरू मेटिँदै छेकिँदै जाने समस्या हुन्छ। यस्ता समस्याहरू नआओस् भन्नको लागि हामी कुनै पनि पेनलाई फ्रिज गर्न सक्छौं, कुनै पनि शीर्षक अथवा विवरणलाई फ्रिज गर्न सक्छौं र शीर्षक जति तल डाटा इन्ट्री गर्दै जाँदा पनि नमेटिने गराउन सकिन्छ। जस्तो कि विद्यार्थीको नाम, डेट अफ बर्थ, एड्रेस र विषयगत रूपमा यो शीर्षकहरू नमेटिने गराउनको लागि हामी पेनलाई यो शीर्षकलाई फ्रिज गर्न सक्छौं। त्यसका लागि चाहिँ भ्यू ट्याबमा जानुहोस्, फ्रिज पेन्समा जानुहोस्। यहाँ तीनवटा अप्सन मध्ये फ्रिज टप रो भनेको छ, जसले चाहिँ शीर्षकलाई फ्रिज गर्नेछ। अब डाटा स्लाइड गर्दै तल इन्ट्री गर्दै जाँदाखेरि जति तल गए पनि शीर्षक चाहिँ देखिराख्ने हुनेछ। यसैगरी देब्रेतिरको विवरणहरू पनि दाहिनेतिर जति डाटा इन्ट्री गर्दै जाँदा पनि कुनै विवरण चाहिँ नदेखियोस्, जस्तै विद्यार्थीको नाम चाहिँ देखिराखियोस् भन्ने बनाउन चाहनुहुन्छ भने फ्रिज पेनमा जानुहोस् र फ्रिज कोलम गर्नुहोस्। अब दाहिनेतिर जाँदै गर्दा पनि देब्रेतिरको विद्यार्थीको नाम भने देखिराख्न सकिनेछ। अब यो दुईवटा अप्सनहरू लगाइराख्दा फ्रिज टप रो अथवा फ्रिज फर्स्ट कोलम गर्दाखेरि कुनै एउटा मात्रै रुल अप्लाई हुनेछ। यदि तपाईले माथिका शीर्षकहरू पनि देखिने र देब्रेतिरको विद्यार्थीको नाम पनि देखिने बनाउन चाहनुहुन्छ भने सबैभन्दा पहिले माथिको शीर्षक भन्दा एक लाइन तल र देब्रेतिरको विद्यार्थीको नाम भन्दा एक स्टेप दाहिनेतिरको सेलमा क्लिक गर्नुहोस्। यो सेलमा क्लिक गर्नुभयो भने देब्रेतिर विद्यार्थीको नाम र माथितिर एक लाइन बचेको हुनेछ। यो सेलमा क्लिक गरी फ्रिज पेनमै जानुहोस् र माथिको अप्सन फ्रिज पेन रोज्नुहोस्। एक्सलमा कन्डिसनल फर्मेटिङको प्रयोग गरी धेरैभन्दा धेरै ठूलो डाटाहरूलाई पनि सजिलैसँग विश्लेषण गर्न सकिन्छ। यहाँ दिएको विद्यार्थीहरूको लेजरबाट निश्चित विषयमा पास र फेल भएका विद्यार्थीहरूलाई सजिलरी काउन्ट गर्ने, विश्लेषण गर्ने कार्य गर्न सकिन्छ। त्यसका लागि विद्यार्थीहरूले प्राप्त गरेका सम्पूर्ण प्राप्ताङ्कलाई सिलेक्ट गर्नुहोस्। होम ट्याबमा गई कन्डिसनल फर्मेटिङ स्टाइल ग्रुपमा रहेको कन्डिसनल फर्मेटिङमा क्लिक गर्नुहोस्। हाइलाइट सेल रुल्स सिलेक्ट गरी फेल भएका विद्यार्थीहरूलाई काउन्ट गर्नका लागि लेस देनमा क्लिक गर्नुहोस्। पास मार्क्स निश्चित पास मार्क्स भन्दा थोरै ल्याउने विद्यार्थीहरूलाई फेल भएका विद्यार्थीको रूपमा काउन्ट गर्नका लागि पास मार्क्स हान्नुहोस्। यहाँ मैले पास मार्क्स 35 हाने। 35 भन्दा तल ल्याएका विद्यार्थीहरूलाई अटोमेटिक रूपमा एक्सलमा हाइलाइट गरिदिनेछ र उक्त फेल भएका विद्यार्थीहरूलाई कस्तो कलरमा हाइलाइट गर्न चाहनुहुन्छ दाहिने तर्फको यो ड्रप डाउन मेनुबाट कलर सिलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ लाइट रेड विथ डार्क रेड टेक्स्ट सिलेक्ट गरेको छु। यति गरिसकेपछि ओके बटन क्लिक गर्नुहोस्। देख्न सक्नुहुन्छ अंग्रेजी विषयमा 35 भन्दा थोरै ल्याउने फेल भएका विद्यार्थीहरूलाई अटोमेटिक रूपमा हाइलाइट गरिदिएको छ। यसैगरी अन्य विषयहरूमा पनि यहाँहरूले विद्यार्थीहरूले प्राप्त गरेको प्राप्ताङ्क सिलेक्ट गर्नुहोस्। होम ट्याबमा गई स्टाइल ग्रुप अन्तर्गतको कन्डिसनल फर्मेटिङमा गई हाइलाइट सेल रुल्स रोजेर फेल भएका विद्यार्थीहरूलाई काउन्ट गर्नका लागि लेस देन क्लिक गर्नुहोस् र पास मार्क्स जस्ट पास मार्क्स हान्नुहोस्, कलर रोज्नुहोस् र ओके बटन थिच्नुहोस्। यति गरिसकेपछि फेल भएका विद्यार्थीहरूलाई हाइलाइट गरिदिएको छ। यसै क्रम अनुसार नै पास भएका विद्यार्थीहरूलाई पनि यहाँ फरक तरिकाले हाइलाइट गर्न सकिनेछ। त्यसका लागि हाइलाइट गर्नुपर्ने सेलको रेन्जहरू सिलेक्ट गर्नुहोस्। उसै गरी नै कन्डिसनल फर्मेटिङमा गए हाइलाइट सेल रुल्समा जानुहोस् र ग्रेटर देन लगाउनुहोस्। 35 भन्दा धेरै ल्याउने जस्तै 34 भन्दा धेरै ल्याउने विद्यार्थीहरूलाई फरक कलरले हाइलाइट गर्नुभयो भने पास भएका विद्यार्थीहरूलाई हाइलाइट गरेर देखाउनेछ। यहाँ देख्न सक्नुहुनेछ
के हरियो बटन लागेका जति विद्यार्थीहरू पास भएका हुन् भनेर देखाएको छ।